हामी आसामको बसमा चाहिँ खानपाडा बस स्टप जाँदैछौँ काजिरङ्गा जानको लागि। सो हामी चाहिँ अब लोकल त्यस्तो भएर यहाँनिर लोकल बसहरूमा ट्राभल गर्दैछौँ। सस्ता भी अच्छा भी, सस्ता भी अच्छा भी। यो बिगो अब हामी तपाईँहरूलाई खानपाडा बस स्टपमा देखाउने हो। खानपाडा बस स्टप तपाईँहरूलाई इन्ट्रोड्युस गर्छु। म पनि नयाँ हो, म पनि पहिला आफूलाई इन्ट्रोड्युस गर्छु, त्यो ठाउँमा त्यहाँदेखि तपाईँहरूलाई गर्छु। चाहिँ यहाँ खानापाडा आइपुग्यौँ। राम्रो गरेछ है, मैले यो बकेट हाट किनेर हिजो पल्टन बजारमा। घाम होइन, अस्ति त्यहाँनिर उता जाँदाखेरि क्या उमानन्दमा कस्तो गरम भएको होइन, त्यही भएर चाहिँ मैले हिजो चाहिँ योनिर पाएर ठक्क किनेको। बस चाहिँ यहाँनिर रहेछ, रुद्राक्ष। बसहरू यहाँ लागिराखेको रहेछ। सोध्नु त, कता सोध्नुहुन्छ? सो बस स्टप चाहिँ हामी आइपुग्यो। भाडा सोध्नु न, भाडा सोधिहाल्नु। सो काजिरङ्गाको बस हामी चढ्यौँ। टिकट चाहिँ अम्बो लास्टमा च्यानो भर्दैन त्यसमा त अन्त। हामी बस्यो यहाँनिर एसी। अङ्कल टिकट चाहिँ दिन्छ। सो टिकट चाहिँ 500। सो इट इज अलमोस्ट 2 आवर्स हामी ट्राभल गरेको। एन्ड हामी भल्भोमा चाहिँ आएन, भल्भोमा चाहिँ लास्ट अलिकति कसन भएर त्यहाँनिर हामी बसमा आयौँ कि। अन्त अहिले चाहिँ हामी अब ट्राभल त गर्दैछौँ कि, तर यो अहिले सेकेन्ड लास्ट सिटमा छौँ। यति राम्रो उयो गर्छ कि वी फिल लाइक हामी रोलर कोस्टरमा छ जस्तो लाग्छ समटाइम्स। है पछाडि गर्दा साथै साथै के फिल हुँदैछ अहिले? बम्पी राइड भइरहेको छ नि अहिले। त्यस्तो भइरहेको छ राजेशलाई चाहिँ। यति अल्गो उफ्रिँदैछ होला हौ हामी, यति अल्गो। कुन्ताको हल्का मान्छे हो, म त हल्का भएर पुरा उफ्रिँदैछ, बाउन्स हुँदैछ। सो अन द वे चाहिँ यहाँ गाडी रुकाउँदै रहेछ कि काजिरङ्गा जाने बाटोमा चाहिँ। अनि यहाँ चाहिँ खाना पाउँदो रहेछ होइन, थाली। एन्ड दिस आर द भेराइटिज। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। बिहानदेखि बिहान ब्रेकफास्ट पनि प्रपर भएर बिहान 8 बजी निस्केको। सो अब कुक गरेर हुन्छ होला। हात त धोएर सो हामी भने चाहिँ काजिरङ्गा पार्क आइपुगे। ऊ माथि राइनो हाम्रो बाइकमा वान अन भर्खर गाडीबाट उत्रेर अब त्यो रुममा जाने। अनएक्सपेक्टेड भयो क्या, वी वाजन्ट एक्सपेक्टिङ काजिरङ्गा टु बी यस्तो है हो। अन्त अब काजिरङ्गा नेसनल पार्क है, इन्डियाको सबैभन्दा, इन्डियाको हो कि वर्ल्डको 75% राइनो त्यस्तो राइनो भएको जग्गा। अन्त कस्तो एक्सपेक्ट गरिरहेको थिएँ कि भरे चाहिँ अब यहाँनिर हामीले त्यस्तो छैन रहेछ। एन्ड
होटेल कहाँ हो हामी खोज्दैछौँ। यो अलिकति कुनै कस्तो खालको कन्जेस्टेड एरिया हो कि यो के हो बुझ्न सकेन हामीले। त्यही भएर होटेल खोज्दैछौँ, पैदल हिँड्दैछौँ गाडीबाट उत्रेर गुगल बाबाको भरोसामा। गुगल बाबाले ठिकै जग्गामा पुऱ्यायो भने ठिकै छ, नत्र भए चाहिँ आज खोजेको हुन्छ होला। पुग्न आँट्यो 300 मिटर। लज चाहिँ हामीले अनलाइन बुक गरेको थियो खासमा चाहिँ कि प्रिपेमेन्ट छैन। त्यहाँ पाएन भने अर्कै जग्गा बस्दा पनि भइहाल्छ। इजी बल यो चाहिँ हामीले बुक गरेको होटेल रहेछ। कस्तो माया लाग्दो रहेछ। सायद यो पनि फुल बजेटमै चलेको जस्तो छ। बाहिरबाट हेर्दा त जुम कि नजुम भयो। काजिरङ्गाको रुम चाहिँ यस्तो छ। बाथरुम चाहिँ यस्तो छ रहेछ। मेरो बुढा एक्जस्टेड। अब चाहिँ हामी सम रेस्ट, त्यसको पछाडि चाहिँ विल कन्टिन्यू ब्लगिङ। अब चाहिँ हामी फ्रेसन अप भइसकिसक्यो हो। अन्त अब चाहिँ यहाँ हाम्रो रिसेप्सनमा भनेको उयो पर चाहिँ अर्किडको एउटा उयो छ अरे। अर्किडको के छ भन्दै थियो। त्यहाँनिर चाहिँ अहिले 6 बजीदेखि आसामिस त्यो फोक अर्किड होइन, कहाँ अर्किड भन्यो? अर्किड त भन्यो त। कहाँ अर्किड भन्यो? असम फ्लक डान्सहरू हुन्छ, प्रोग्राम हुन्छ त्यहाँनिर 6 बजीदेखिको भन्यो। त्यही भित्र चाहिँ हुन्छ भन्यो नि त। म्युजियमभित्र नै म्युजियम हो कि त्यो त्यस्तै के छ अरे हौ। त्यहाँनिर चाहिँ फोक डान्स हुन्छ अरे 2-2.5 घन्टाको हो। अरू त केही छैन सर, त्यही मात्रै रहेछ। अहिले बेलुका चाहिँ अब जान्छु एकछिनमा हामी हो। जान्छु एकछिन भन्दा अब निस्केको। We are almost done freshen up भइसकेर चेन्ज पनि गरिसकेर रेडी भइसक्यो। अब यसो चपाचुपर खानुपर्छ किनकि अघि त्यो गाडीमा सब पछि। सो स्टे ट्युन्ड। तपाईँहरूलाई यहाँको लोकल के देखाउँछ अब जे छ त्यही देखाउँछ। असमको त्यो हेर्नु आएको। एन्ड यहाँनिर चाहिँ रहेछ मजाको थियो उपर बेलगाडी रहेछ। Thank you, बहुत धन्यवाद। कस्तो छ? राम्रो छ। एकदम एनर्जेटिक है। हेलो फुल पावर। तो फिर हम इसका जा रहे हैं।
अहिले चाहिँ अब हतार भएर हो हतार तयारी भएर चाहिँ अब ट्रेनमा ढिलो उठेर नि एक्चुअली हामीले 6:30 बजी बोलाएको थियो चेक पोस्टमा कि अन्त खासमा चेक पोस्ट चाहिँ यहाँबाट वर्किङ डिस्टेन्समै छ हामी अलिकति छिटो उठ्नु पर्थ्यो तर 6 बजी उठ्यौँ फ्रेस हुँदा यता गर्दाखेरि हामीलाई एकदमै हतार भयो हाम्रोमा चाहिँ जस्ट 2 मिनट छ चेक पोस्ट पुग्नको लागि त्यसको बादमा चाहिँ हामी जाने हो जङ्गल सफारी जिप हामी खालि जिप सफारी मात्रै गर्छ एलिफेन्ट सफारी चाहिँ गर्दैन हो एलिफेन्ट सफारी चाहिँ हामीलाई मन पर्दैन एनिमल अब्युज मन पर्दैन सो अहिले चाहिँ हामी चाहिँ नि खासमा कोरा भन्ने ठाउँमा छ काजिरङ्गा चाहिँ कोरा भन्ने ठाउँमा छ होइन अन्तखेरि इफ तपाईँहरू पनि आसाम ट्रिप प्लानिङ गर्नुहुनेछ भनेदेखिको चाहिँ के भन्छ पहिल्यैबाट बुकिङहरू गरेर आउनु जरुरी छैन रहेछ एकदम होटल्सहरू पुरा अभाइलेबल हुँदो रहेछ खानाको दुःखै हुँदैन रहेछ अन्त चिप एन्ड बेस्ट खाना पाउँदो रहेछ ड्यामै पाउँदो रहेछ तर अब त्यही हो एकदम हामीले खाने जस्तो चटपटा खालको चाहिँ हुँदैन रहेछ होइन नुन चाहिँ मजाले हालेको हुँदो रहेछ अन्त तर पनि यो बोइल टाइपको खानाहरू हुँदो रहेछ मिठो चाहिँ मिठो हुँदो रहेछ स्किनको लागि चाहिँ भयङ्कर राम्रो हो तर हामीलाई चाहिँ अब त्यो चटपटा खाने मान्छेहरूलाई चाहिँ अलिकति खल्ला टाइपको हुँदो रहेछ अन्त जिप चाहिँ हामीले यहाँ पुलिस आउटपोस्टमा चाहिँ एकजना एन्ड वान मोर थिङ अब यो जिप सफारीहरू पनि हामीले सबै अनलाइनै बुकिङहरू गरेर आउँछ होइन लाइक अनलाइन बुकिङ गऱ्यो भने चाहिँ इट विल टेक यु 4800 समथिङ हामीले किनभने पुरा चेक गरेको थियो अन्तखेरि ठ्याक्कै होटलमा के भन्छ चेक इन गर्दाखेरि त्यो उसले भन्यो लाइक तपाईँहरूको के प्लानिङ छ भन्दाखेरि उसले पनि भनेको थियो अन्त हि सेड कि यहाँनिर 3100 चार्ज गर्छ अनलाइनमा तपाईँहरूलाई महँगो पर्छ यहाँबाट गर्नु भनेर भन्यो होइन स्टिल अन्तखेरि बेलुका इभिनिङमा चाहिँ हामी वकमा निस्किँदाखेरि चाहिँ हामीले पुरा जिपहरू देख्यौँ नि यहाँनिर सो हामी हल्का इन्क्वायरी गर्दाखेरि चाहिँ नि इट विल कस्ट यु ओन्ली 2700 अयो हामी त कति सेभिङ गर्दैछ नि यहाँ चाहिँ ट्राभलिङको पनि दुःख हुँदैन रहेछ सुपर डिलक्स बस चाहिँ अब यहाँ पुरा चलेको हुँदो रहेछ जस्ट रोडको साइडमा उभिनु मात्रै पर्दो रहेछ हो पिकअप गरिहाल्दो रहेछ हो तपाईँहरूलाई त्यो गाडीहरू हायर गर्ने पनि जरुरत छैन सस्तोमै काम हुन्छ बस ट्राभलिङ चाहिँ एकदम अब त्यो कम्फर्टेबल पनि हुन्छ सस्तो मात्रै नभएर कम्फर्टेबल पनि हुँदो रहेछ हो प्लस इजी रहेछ दुःख गर्नु पर्दैन रहेछ सो हिजो चाहिँ यहाँ घुम्दा चाहिँ यहाँ आउटपोस्टमा एकजना हामीले त्यस्तै नेपाली बोल्ने एकजना भेटेको थियो पुलिस अफिसरै भेटेको थियो उहाँले चाहिँ त्यो जिपलाई अलिकति डिस्काउन्ट गरेर हामीलाई मिलाइदिएको छ हो अन्त अहिले भर्खर पनि फोन गरेको थियो जिपको ड्राइभरले कहाँ हुनुहुन्छ भनेर हो अन्त हामी चाहिँ 4टा जोन रहेछ यहाँ चाहिँ सफारीको चाहिँ इस्टर्न वेस्टर्नहरू टाइपमा अन्त वेस्टर्न चाहिँ हामी चाहिँ वेस्टर्न जाँदैछ हो लेट्स सी हाउ लक्की वी आर हैन राइनो चाहिँ पुरा स्पट गर्न सक्छ राइनो त देख्छ अरू चाहिँ अब कुनै अब त्यस्तै टाइगर एकदम 111 टाइगर त रहेछ यहाँनिर हो 111 मा त अब देख्नु स्पट गर्नु त एकदमै साह्रो छ लेट्स सी कति गाह्रो र कति सजिलो हुन्छ हामीलाई एन्ट्री मार्दैछ है काजिरङ्गा नेसनल पार्कमा एन्ट्री गर्नको लागि चाहिँ पर्मिटहरू बनाउनु पर्छ त्यही कारण फर्स्टमा चाहिँ हामी यहाँ आएर पर्मिटहरू बनाउने हो यो चाहिँ एन्ट्री पास इस्यु काउन्टर रहेछ एन्ड
रेटहरू चाहिँ अरू यहाँ रहेछ गभर्मेन्ट अफ असम नोटिफिकेसन कति एक्साइटेड छ पुरा सुपर डुपर सुपर डुपर एक्साइटेड अघि आउँदा चाहिँ फक थियो तर यहाँ आइपुग्दा चाहिँ घाम तर भेट्यो गाडीले हानेर भयङ्कर चिसो भइरहेछ नि ठन्डी लाग्दै लाग्दै पुरा भिड हुँदो रहेछ पुरा रहेछ उयो है कस्तो चिसो भयो कि अन्तखेरि हामी यहाँनिर चिया पिउँदैछ चिया चाहिँ भयङ्कर मिठो रहेछ के आमामामा यस्तो जाडोमा हो नाकबाट पानी चुको चुको छ ओँटहरू निलो निलो भएको छ कि एन्ड दिस चिया भयङ्कर मिठो मेरो बुढा यस्तो बिजी बिजी खानामा मलाई अब त्यो बिजी देखेँ अरे क्या अन्त मैले उसलाई पनि बिजी बनाइदिएँ भने त्यहाँ अगाडि चाहिँ एलिफेन्ट सफारीहरू पनि हुँदै रहेछ तर यिनीहरू रिटर्न हुँदैछ एलिफेन्ट सफारी चाहिँ बिहान 6:30देखिको खुल्ला हुँदो रहेछ नि त एलिफेन्ट सफारी कस्तो ठुलो ठुलो है मुइनी So here we go. Asis, excited? कति excited? एलिफेन्ट देखिहाल्यौँ होइन एलिफेन्ट सफारी चाहिँ यताबाट जाँदो रहेछ हामी जिप सफारी चाहिँ यताबाट पहिला चाहिँ एलिफेन्ट सफारीहरू चाहिँ अब हामीले एकदम डिस्कभरीतिर मात्रै देखेको थियो क्या आज चाहिँ लाइभ भिजुअल देखेर चाहिँ अब आशिषको चाहिँ जिप सफारी चाहिँ केरलामा पनि भएको थियो एडभेन्चरस कुनै के सफारी भएको थियो हो त्यहाँ पनि वाइल्ड एनिमल देख्छ भनेको थियो तर यहाँ चाहिँ उनीहरूले केही देखेको थिएन त्यति बेला यो मेरो एकदम पर रहेछ पानी राइनोहरू देख्दै रहेछ यहाँनिर तर के भने अब हाम्रो चाहिँ फोनले त्यति तान्दैन ओ ब्युटिफुल कति राम्रो मौसम सुहाना सुहाना मौसम केरला के राम्रो कि यो राम्रो आम्मा केरला भन्दा त कता राम्रो नि एटलिस्ट स्टार्टमै राइनो त देख्यो केरलामा त भित्र खोज्दा केही नदेख्यो वाटर बफेलो भाइ केही नदेखेको थियो भैँसो भन्छ होइन त्यसलाई के भन्छ भैँसी पो देखेको तिमीले That's rhinos there. देख्नु चाहिँ सकेको छैन अहिले क्लोज भ्यूमा आयो भने चाहिँ म देखाउँछु नि तपाईँलाई राइनो एकदम यस्तो रहेछ हौ सफारीको चाहिँ ब्याकमा पनि पुरा सफारीहरू आउँदैछ है लकिली वेदर चाहिँ अलिकति भए पनि क्लियर आउट छ हो सो फिलिङ गुड यहाँ चाहिँ हाम्रो बहिनी एकदम बकेट ह्याट लगाएर दारा देखाउँदैछ बकेट ह्याट चाहिँ अघि हावाले झन्डै बाई बाई गरिदिएको पल्टन बजारको प्रडक्ट हो एकदम कलर पनि पल्टन छ हाम्रो काजीरङ्गा नेसनल पार्कको चाहिँ अब यो पाथवे रहेछ बाटो रहेछ हो अन्त फिलिङ गुड भेरी भेरी चिल्ड बकेट ह्याट खोलेर चाहिँ ऊ ज्याकेटको ह्याट लाउने अरे ऊ चिसो भयो राम्रो जो पनि आसाम आउँछ हो आसाम आएको मान्छेले चाहिँ एकपल्ट चाहिँ होइन काजीरङ्गा आएको चाहिँ राम्रो लाग्यो मलाई
एक्सपिरियन्स राम्रो हुन्छ। दिस इज साथी, मेरो साथी। हात्ती त सफारी हात्ती, दिस हात्ती जङ्गली हात्ती। चाहिँ चेनले बाँधिरहेको रहेछ हात्ती, बिचरालाई के भयो हो। टक्स चाहिँ सानो रहेछ यसको, साइज चाहिँ गतिलो रहेछ। यहाँबाट रुखले छिल्यो नि त मलाई त। थोडा अलिकति अघि गर न भाइ। देखियो देखियो हात्ती र अम्बो कस्तो जाइन्ट हो है। बफेलो नै उधर हात्ती है ना। खै बफेलो कहाँ है? यो चाहिँ रहेछ भैँसीको सिङ। माथि डियरको पनि रहेछ त्यहाँ माथि। यो चाहिँ डियरको भइहाल्यो। यो चाहिँ रहेछ वान हर्न राइनो हो, के भन्ने खोपडी। ये क्या क्या है? ये बफेलो का है। ये बफेलो का है, भैंसी को, ये भैंसी एक ही है तो। बाँचेको होला नि त। ए यहाँ चाहिँ हामीले राइनो देख्यौँ। छोड्नु त ए राइनोजहरू बफेलो रहेछ यहाँनिर। स्वम्प डियर अरे यिनीहरू चाहिँ। डियरले यो चाहिँ हामीले फर्स्ट यति नजिकबाट कुनै एनिमल्स भेटेको यहाँ काजिरङ्गा पार्कमा चाहिँ, काजिरङ्गा नेसनल पार्कमा चाहिँ। दिस इज द फर्स्ट वान हामी एकदम नजिक स्पट गरेको चाहिँ यही मात्रै हो। अरू चाहिँ अलिकति यहाँ पुरा डिस्टेन्समा छ। अघिको राइनो त छेउ है डिस्टेन्स हो। के भन्छ सफारी चाहिँ अलमोस्ट एन्ड भयो। एन्ड द थिङ इज वी टर्न आउट टु बी अनलकी। हामीले त टाइगर पनि देखेन, हाम्रो अगाडिकोहरूले टाइगर पनि देखे अरे। हामीले बस दुईवटा हात्ती देख्यौँ, के अरे त्यो भैँसी त देख्यौँ, दुईवटा जङ्गली सुँगुर देख्यौँ, बँदेल एन्ड अरू के देख्यौँ अझै? राइनोस चाहिँ त्यो गऱ्यौँ, तर यति नजिकबाट चाहिँ होइन, छेउबाट चाहिँ होइन, टाढोबाट चाहिँ हामीले धेरै राइनो देख्यौँ। रिक्सा नाउ हामी चाहिँ वी आर हेडिङ टु गुवाहाटी रेलवे स्टेसन। गुवाहाटी रेलवे स्टेसन जाँदैछ हामी यसरी रिक्सामा चढेर। मन नलागी गर्दैछौँ। अलमोस्ट वेन्ट शिलङ। झन्डैले हामी शिलङ पुग्यौँ। ठिकै छ, तर देयर इज अलवेज अ नेक्स्ट टाइम। फेरि सोच्यौँ कि अब नेक्स्ट टाइम फेरि कहाँ घुम्न जानु भन्दा शिलङ चाहिँ अब नेक्स्ट टाइमको लागि राखेको नि। तर त्यो नेक्स्ट टाइम चाहिँ अब कुन सालमा आउँछ गड नोज। यहाँको त्यो रिक्सा पनि यस्तो हुँदो रहेछ हौ। रिक्सा पनि यस्तो हुँदो रहेछ, डिक्की भएको हुँदो रहेछ हो। यसपालि घुम्नु चाहिँ एकदम मजा आयो। इट वाज अ लाइफ टाइम एक्सपिरियन्स है। हुनु त इभन लाइक म चाहिँ पहिला पनि त्यसरी घुम्थेँ, लाइक त्यो लोकल त्यो कुनै पनि ठाउँमा गएर त्यहाँको लोकल वाट वी कल लोकल बसेसहरू, लोकल ट्याक्सिजहरू युज गरेर विदाउट हायरिङ इट, सेभिङमा मैले धेरैपल्ट त्यसरी ट्राभल गरेको। एन्ड आशिषको दिस वाज द फर्स्ट टाइम एन्ड वी ह्याड अ ग्रेट एक्सपिरियन्स है आशिष। त्यो मात्रै नभएर नि हामीले आशिष चाहिँ पुरा बचत गरेको छ, अनि त्यो बचत गरेको पैसाले चाहिँ मलाई यहाँनिर सपिङ गराइदिन्छु भनेको थियो पल्टन बजारमा। तर अनफर्चुनेटली वी ह्याड
त्यो लगेजहरू ज्यादा भएर नट ज्यादा लगेज त्यति धेरै त होइन र पनि अब बोकेर हिँड्नु समस्या भएर चाहिँ हामीले सपिङहरू चाहिँ गरेन जे जति भयो त्यतिमै हामी चाहिँ गएको एउटै ट्रली छ तर गरौँ छ हो एक्चुली हाम्रो यति छिटो रिटर्न हुने प्लानिङ चाहिँ थिएन कि तर लाइक अब जुन दिन हामी निस्किसकेको थियो सिलगढी आइपुगेको थियो अन्त त्यो दिन चाहिँ हामीले एकदमै सरप्राइज गुड न्युज पायौँ सो गुड न्युज पाएर चाहिँ अब हामीलाई कहिले घर पुग्नु भइराखेको थियो र त्यही कारण हामीले रिटर्न टिकट गरिहालेको एक्चुअलमा हामी चाहिँ त्यो काजिरङ्गा पनि जानेवाला थिएन सिधै अब मन्दिर दर्शन गरेर चाहिँ ब्याक टु होम गर्ने त्यो प्लानिङ थियो तर फेरि अब आएको बेलामा उता घरबाट आमाले पनि आएको बेलामा गइहाल फेरि त्यस्तो मौका नपाउला भनेर भन्नुभयो सो त्यही भएर हामीले अलिकति एक्सटेन्ड गरेर काजिरङ्गासम्म चाहिँ पुगेर सो आज चाहिँ हामी ब्याक हुँदैछ ल ल ल स्टेसन चाहिँ भएको राम्रो रहेछ यी फाउन्टेन रहेछ यहाँनिर यस्तो रहेछ गुवाहाटी स्टेसन चाहिँ आशिष कस्तो लाग्यो भनिदिइहाल लु अब चाहिँ पक्का हाम्रो जर्नी चाहिँ यहाँनिर खत्तम हुँदैछ मेरो बुढा एकछिन मुनि सोधेर मात्रै लाइट अफ गरिदियो भाइ मेरो बुढा यहाँनिर सुत्यो अब म पनि सुत्छु यसरी मैले सल लिएको छु आशिषलाई मैले एउटा बेडसिट दिइहालेको छु अब चाहिँ सो अब आजको भ्लग भन्ने चाहिँ हामी यहीँनिर एन्ड गर्दैछौँ होइन आशिष के भन्नुहुन्छ के भन्न चाहन्छु सो गुड नाइट फेरि भेटौँला अर्को भ्लगमा तपाईँहरूसँग बाई बाई